आजको भिडियोमा हामी कक्षा 11 को इंग्लिश बुकको ग्रामर सेक्सनमा रहेको सब्जेक्ट भर्ब अग्रीमेन्ट नामको टपिकमा रहेर डिस्कस गर्दैछौँ। सब्जेक्ट र भर्बले एकअर्कासँग नम्बरमा अग्री गर्नुपर्छ भनेर भनिन्छ, जसको मतलब यदि सब्जेक्ट सिंगुलर छ भने भर्ब पनि सिंगुलरली हुन्छ र त्यसैगरी सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरलली हुन्छ। सिंगुलर सब्जेक्टमा भर्बसँग एस जोडिएर आउँछ भने प्लुरल सब्जेक्टमा भर्बसँग एस हटेर आउँछ। अर्को तरिकाबाट बुझ्नु पर्दा सिंगुलर सब्जेक्टसँग भर्ब 5 को प्रयोग हुन्छ, त्यसैगरी प्लुरल सब्जेक्टसँग भर्ब 1 को प्रयोग हुन्छ। एक्जाम्पलको लागि हेर्नु पर्दा he does homework, ही एउटा सिंगुलर सब्जेक्ट हो भने does भर्ब 5 हो। अर्को एक्जाम्पल हेर्नु पर्दा they do homework, they एउटा प्लुरल सब्जेक्ट हो, त्यसैले त्यहाँ do को प्रयोग हुन्छ जुन एउटा भर्ब 1 हो। अब यही टपिकको एउटा एक्सरसाइज गरौँ। क्वेशनले करेक्ट भर्ब राखेर फिल इन द ब्ल्याङ्क्स भर्नु भनेको छ। नम्बर ए मा छ everyone dash problems in their life, हामीले यहाँ has अथवा have को प्रयोग गर्नुपर्ने छ। everyone, someone, neither, either, every, each यी सबै सिंगुलर इन्डिफाइनाइट प्रोनाउन हुन् र यी सबैसँग भर्ब 5 को प्रयोग गरिन्छ, त्यसैले यहाँ हामी have हैन कि has को प्रयोग गर्छौं। अब ए नम्बरकै सेकेन्ड सेन्टेन्समा जाउँ। countries also dash problems and so dash the world भनेको छ। कन्ट्रीज भनेको एउटा प्लुरल सब्जेक्ट भयो, त्यसैले यहाँ भर्ब 1 को प्रयोग हुने भयो। त्यसैगरी यहाँ द वर्ल्ड छ, त्यसैले यहाँ भर्ब 5 को प्रयोग हुन्छ डज। अब नेक्स्ट, वान अफ द ग्रेटेस्ट प्रब्लम्स ड्याश द ग्रोइङ पपुलेसन भनेको छ, इज नत्र आर हाल्नुपर्ने छ। सब्जेक्ट सिंगुलर नै भएको कारणले यहाँ हामी इज को प्रयोग गर्छौँ। नेक्स्ट, द पपुलेसन इन सम कन्ट्रीज ड्याश ह्युज, इज नत्र आर हाल्नुपर्ने छ। यहाँ हामीले द पपुलेसन चाहिँ हाम्रो मेन सब्जेक्ट हो, हामीले यहाँ कन्ट्रिजलाई हेर्ने होइन कि द पपुलेसनलाई हेर्ने हो, त्यसैले यहाँ इजकै प्रयोग हुन्छ। नाउ नम्बर बी, अ नम्बर अफ माई फ्रेन्ड्स ड्याश लभ or loves riding bicycles but neither my brother nor my sister dash on or owns a cycle। द नम्बर अफ सँग चाहिँ भर्ब 5 अथवा सिंगुलर भर्ब युज गरिन्छ। अन नम्बर अफ सँग चाहिँ भर्ब 1 अथवा प्लुरल भर्ब को प्रयोग गरिन्छ। यहाँ अन नम्बर अफ दिएको छ, त्यसैले हामी भर्ब 1 को प्रयोग गर्छौं। अ नम्बर अफ माई फ्रेन्ड्स लभ राइडिङ बाइसाइकल। त्यसैगरी अघि हामीले भनेका छौं आइदर नाइदरहरू सबै सिंगुलर इन्डिफाइनाइट प्रोनाउन हुन् र यस्तो प्रोनाउनसँग जहिले पनि भर्ब 5 को प्रयोग गरिन्छ, त्यसैले यहाँ भर्ब 5 कुन हो त, अन हो कि अन्स हो, अन्स हो, त्यसैले यहाँ हामी भर्ब 5 अन्स को प्रयोग गर्छौं। त्यसैगरी अर्को सेन्टेन्समा छ आइदर माई मदर अर फादर, यस्तो सिचुएसनमा आर को प्रयोग हुन्छ। आइदर सँग आर को प्रयोग हुन्छ।